चार जनालाई कुर्दिउँ त्यसपछि अरु बाकी थरकमान हुन्छन् भन्ने थरकमान हुन्छन् भन्ने एउटा इन्टेन्सन के ब्ल्याक एन्ड व्हाइट पर्चा छापेर सेना सेना साइजका हप्ता उठाउने मान्छे ठग्ने काम हो पत्रकारितालाई राम्रोसँग गर्न सक्नुहुन्न भने दोहोरी खोल्नुहोस् बेसियालाई खोल्नुहोस् यो पेसालाई बदनाम नगर्नुहोस् वेस्टमा चलेको दादाइजम सरियलिस्टिक डाइमेन्सनहरू अब नेपालमा चाहिँ भर्खर चाहिँ सुरु हुन्छ जस्तो लाग्छ वाक्क के तर आज सोसियल मिडियाले सोसियल मिडिया आयो नि अनि तिनीहरूको हैसियत थाहा पाउँछ आज क्लियर हो नि आज राजनीतिक दलसँग आबद्ध सञ्चार संस्थाहरू विघटन गर्नुपर्छ बुझ्नु भएन कुसुम के साल हो धेरै वर्षपछि है धेरै वर्षपछि भेट भयो दुई वर्ष भयो टेन्टिभ अहिले पछिल्लो जोडी पछिल्लो जोडी दुई वर्ष है तपाईँलाई याद छ हाम्रो पहिला धेरै अगाडि नेपाली पत्रकारितामा कसरी कहिले भेट भयो याद छ डु यु रिमेम्बर मलाई लाग्छ यो हामी स्पेस टाइम काममा काम गर्नुभन्दा अझै धेरै अगाडि हामी पुतली सडकमा एकचोटि भेट भएको थियौँ त्योबाट है अझै पछि त्यो नयाँ पुस्ता निकाल्नु भएको थियो नि जीवेन्द्र दाइले ए त्यो त तपाईँको चाहिँ नि एटलिस्ट 51 सालको कुरा त्यो अहिले अलि पछि होला होइन 51-52 सालको त्यो मदन भण्डारीको चाहिँ नि त्यो निधनपछि हो त्यो बेलामा एकचोटि जीवेन्द्र दाई तपाईँ म भएर त्रिपुरेश्वरमा पेडा खाएको थियौँ कि गणेश मन्दिरको साइडमा याद छ मलाई अनि त्यसमा चाहिँ पछि जीवेन्द्र दाईले मलाई भारत संवाददाता भन्दाखेरि भारत घुमिरहन्छ भारतको चाहिँ करस्पोन्डेन्स बन्द भनेर करस्पोन्डेन्ट बन्द भनेर चाहिँ उहाँले प्रिन्ट लाइनमा नाम पनि दिनुभएको अलिक पछि हो त्यति बेला त्यति बेला अलिकति हाम्रो झिनो पातलो संवाद भेटघाट भइरहेको थियो तर हाम्रो अलिकति डेप्थली हामी चाहिँ सहकार्य गरेको भनेको धेरै काम गरियो त्यहाँ पनि छोडिहाल्यो त्यो त अब किनभने जमिम शाहको चाहिँ त्यो जब इराकमा 12 मान्छेहरू मारिए त्यसपछि उहाँको अफिसहरू तोडफोड पनि भयो अलिकति उहाँको चाहिँ आर्थिक स्थिति पनि डाउनडाउन भयो समयमा तलब पनि हामीले त्यति बेला पाउन सकेनौँ 3-4 महिना त्यसपछि अब हामीले चाहिँ के भने फेरि जमिम शाह आफै मान्छे व्यक्तिगत रूपमा हामीप्रति व्यक्तिगत रिलेसनमा चाहिँ त्यति खराब होइन फेरि एकदम तपाईँको हामीलाई माया गर्ने मान्छे त्यसले गर्दा हामी झगडा गर्न पनि जान सकेनौँ र जस उहाँले पछि त दिनुभयो सेलेरी तर हामी त्यहाँबाट छोड्यौँ त्यसपछि त अनि दरबार हत्याकाण्डको घटनाहरू आए अनि त्यसपछि हामी अर्को आफ्नो उसमा लाग्यौँ तर हाम्रो रेगुलर चाहिँ भेट लामो समयसम्म भइरह्यो पछि हामी पछिल्लोचोटि 2 अगाडि एउटै ठाउँमा बस्दो रहेछौँ हामी सामाखुसीमा बिहान मर्निङमा आफ्नो भेट भएपछि यसै खाइयो लामो समय त्यति बेला मैले मकौ निकालेको थिएँ त्यति बेला चाहिँ लामो सेसन हामीले गफ गरेको थियौँ लामो सेसन त्यो मकौ भन्ने उपन्यासको त मैले अन्नपूर्ण पोस्टमा रिभ्यू पनि ल्याएँ बडा राम्रो रिभ्यू लेख्नु त्यसको टाइटल थाहा छ तिमी को हो लीला होइन उपन्यासको नाम चाहिँ मको हो अनि मैले उप त्यो रिभ्यूको शीर्षक चाहिँ राखेको थिएँ हामी म कोही पनि होइन है मको पनि तिमी को हो चाहिँ अर्कोले गराइरहेछ त्यो के भयो भने आर्काइबाटै हटाएछन् कि नेपाली मिडियाहरू यति गरिब छन् आफ्नो आर्काइब पनि मेन्टेन गर्न सक्दैनन् कि अब यो मिडियाको हेर लीला है तिमीलाई थाहा छँदैछ एउटा हिन्दीमा उखान छ नि हमामे हमसब नङ्गे है भनेर होइन हामीले यो मिडियाको बारेमा कुरा गर्ने भनेको हामीले आफैलाई गाली गरे जस्तो हुन्छ तर यो मिडियाको चाहिँ नि तपाईँको सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै हाम्रो नेपालको मिडिया जगत होइन तपाईँको चाहिँ नि प्रोफेसनल मिडिया जगतको कुरा छोडिदिउँ जो विशुद्ध तपाईँको चाहिँ नि कुनै पनि पोलिटिकल पार्टीमा नलाइकन जस्तो मैले भन्ने गरेको छु दल दाता दूतावास र दलालहरूको त्यो त्यसको चाहिँ दलाल नभएको जुन प्रोफेसनल जर्नलिस्ट छ उनीहरू बाहेक अरू बाँकी जुन छ त्यो अल टोटल करप्ट छ होइन तपाईँको श्रमजीवी जुन पत्रकार जेन्युनली पत्रकारहरू छ नि उनीहरू बाहेक त बाँकी त तपाईँको चाहिँ नि अब मिडियाको त के कुरा गर्ने लेखेर चाहिँ नि केही गर्छु भन्ने होइन लाइक मेरो लेखनलाई म सुधार्छु भन्ने अथवा चाहिँ नि मेरो प्रज्ञाको क्षितिज फराकिलो पार्छु भन्ने त कमै होला पैसा उठाउने हप्ता उठाउने खाने भ्रष्टाचार यसलाई संक्षिप्तमा भन्दाखेरि हाम्रो पालामा जस्तो लीलाजीले हामीले जर्नलिजम गर्ने जति बेला हामी गर्थ्यौँ त्यति बेला असल पत्रकारिता हुन्थ्यो कि होइन लीलाले चाहिँ म आज यो मलाई एसाइन गरेको यो रिपोर्टिङ चाहिँ कम्प्लिटली त्यसको कम्प्लिट गरेर म कसरी सम्पादकलाई रिझाउँ र त्यो न्युज चाहिँ भोलि ब्रेकिङ होस् स्कुप न्युजको रूपमा आओस् भन्ने एउटा हामी कोसिस हुन्थ्यो असल पत्रकारिता हुन्थ्यो अहिले चाहिँ असुली पत्रकारिता उकार छपिया छ होइन त्यो चाहिँ सामान्य तलको जेनेरेसन मात्रै होइन कर्पोरेट मिडियासम्म बुझ्नु भएन कर्पोरेट मिडियाहरू चाहिँ के भन्दाखेरि अरबौँको चाहिँ नि दलाली गर्ला होइन एउटा साप्ताहिक पत्रिकाले लाखौँको दलाली गर्ला एउटा तपाईँको म्यागजिन अथवा टेलिभिजनले करोडको दलाली गर्ला तर अहिले चाहिँ हाई लेभलमा जसरी राजनीति करप्ट भएको छ त्यो राजनीतिले डोमिनेट गरेको मिडिया पनि इन टोटल तपाईँको चाहिँ नि असली पत्रकारितामा म त पोलिटिसाइज मात्रै होइन क्रिमिनलाइज्ड भाषा भन्छु अपराधीकरण भाषा भन्छु त्यो अहिले पछिल्लो कालखण्डमा आएर भनिदियो भने त अपराधीकरण पनि धेरै किनभने माफियाहरू दे आर रनिङ मिडिया
धेरै भन्दा धेरै ब्ल्याक मनी कुरै छैन नि तपाईको मेन पावर दलालले आएर तपाईको पत्रिका निकालेछ हजुर हैन सुन तस्करले आएर पत्रिका निकालेछ तपाईको चाहिँ नि के भन्छ ब्ल्याक मनी ला व्हाइट मनी गर्ने तपाईको चाहिँ नि हुन्डी चाहिँ के रे तपाईको चाहिँ नि बडा यहाँ मनी मनी लाउन्डरिङ गर्ने चाहिँ तपाईको मानिसहरुले पत्रिका निकालेछ तपाई हेर्नुस् न म नामै दिउँ दिउँ न नाम के भन्छ किन्डर हुन नाम दिन तपाईको अस्ति के रे गोकुल बास्कुटा जीको एउटा इन्टरभ्यु आयो अनलाइन अनलाइन खबर केमा आयो हजुर हजुर त्यहाँ उहाँले चाहिँ के भन्नु भएको छ भने अन्यत्र क्षेत्रमा चाहिँ नि लागेका मान्छेहरु अनि पत्रकारितामा आएर हुन्छ भनेर भन्नुभयो के अब तपाईको चाहिँ हाम्रो मिडियामा तपाईको कर्पोरेट दैनिक हेर्नुस् हैन अन्नपूर्ण पोस्ट कले चलाइराछ कले चलाइराछ सिमरिक एयरको मालिकले चलाइराख्नु भएको छ राजधानी दैनिक कले चलाइराख्नु भएको छ मेन पावरको चाहिँ नि मालिकले चलाइराख्नु भएको छ हैन अन्नपूर्ण के कान्तिपुर दैनिक वास्तवमा त्यो सुरु गर्नु त गरेको त स्वयं गोइनकाले हैन जेन्युइनली सुरु गरे हो जेन्युइनली सुरु गरे त स्वयं गोइनकाले तर पछि त्यसलाई कले करप्ट कले होल्ड गर्यो नमस्ते कार्पेटको मालिक पहिला सिरुवाईजीहरूले गर्नुभयो कार्पेट भित्र मूर्ति राखेर तस्कर गर्नेहरूले तस्करी गर्नेहरूले चाहिँ नि मिडियामा हात हाल्नुभयो हैन भनिसकेका हुनाले अहिले तपाईँको चाहिँ नि सुमारीजीको सुमारीजीको कुरा आउँछ थाहा संसार कस्तो छ होइन उहाँहरूलाई प्रचण्डजीको चाहिँ आशीर्वाद छ भनिन्छ भनेपछि तपाईँको चाहिँ नि पहिला त यसलाई चेन्ज गर्नु पऱ्यो नि त अरू क्षेत्रमा लगानी गरेका बिग हाउसहरूले कसैले पनि यो चाहिँ हो एउटा नाम चाहिँ लिनुपर्छ अहिले भर्खरै दिवंगत हुनुभयो पुष्करलाल श्रेष्ठ दाई उहाँ मात्रै विशुद्ध पायनियर जर्नलिस्ट प्रोफेसनल जर्नलिज्म हो जो चाहिँ पत्रकारिताबाटै माथि उठेको चार पृष्ठको कामना चाहिँ नि चाहिँ तपाईँको पत्रिका निकालेर आज चाहिँ तपाईँको इस्टाब्लिस हुनुभएको फिल्म इन्डस्ट्री नेपाली फिल्म इन्डस्ट्रीमा त ठुलो योगदान छ योगदान छ नि उहाँलाई त्यो पत्रिका निकाल्न धौधो भयो धौधो भयो भने हुनाले केही समय चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि केही मान्छेहरूले धेरै कोसिस गरे जो प्रोफेसनल होइन मैले एक दुईचोटि पत्रिका निकाल्ने कोसिस गरेँ तर म चाहिँ त्यो कसैसँग पनि गएर दलालीगिरी गर्न हामीलाई मन लागेन होइन तपाईँको हाम्रो धेरै साथीहरूले अहिले पत्रिका निकाल्नु भएको छ अनलाइन चलाइरहनु भएको छ तर उहाँहरू एकदम हार्डवर्क गरेर निकालिराख्नु भएको छ तर जसको चलाएछ भनिया छ नि त्यो चाहिँ पछाडि ब्याकडोरबाट फन्डिङ भएको छ कि ब्ल्याक मनीलाई व्हाइट मनी गराउनु भयो अनि क्वालिटी छैन क्वालिटी जस्तो एउटा कुरा पत्रिकाहरूले के ठान्दा रहेछन् भने दस रुपियाँ मूल्यको पत्रिका छापेर बजारमा पठाइसक्दा बजारमा हामीभन्दा विद्वान कोही छैन भन्छन् कि र उनीहरूको पत्रिकामा पनि हामी चाहिँ फ्रन्ट पेजमै छापिएका अथवा एडिटोरियलमा पनि रातो मसीले करेक्सन गरिदिन सक्छौँ कि मलाई आफूले जान्ने भने होइन तर होइन जस्तो म मात्रै होइन जस्तो भने टियुमा नेपाली पढाउने एउटा प्रोफेसरले कान्तिपुरको त्यो एडिटोरियल या अन्नपूर्णको या कुनै पनि कथित दैनिकको नागरिकको त्यहाँ कति प्रुफ मिस्टेक भेटाउला अनि भोलिपल्ट उनीहरू क्षमा याचना गर्छन् होइन गलत होइन पत्रकारितामा गलत चिज गलत डाटा सम्प्रेषण गर्नु भनेको क्राइम हो यदि गइहालेछ कहिलेकाहीँ प्रिन्टिङ डेमन हुन्छ मुद्रा राक्षस हुन्छ गइहालेछ भने उसले भोलिपल्ट या पर्सिपल्ट उसले के गर्नु पऱ्यो सच्याउनु पऱ्यो क्षमा त्यस्तो गर्छन् कस्तो लाग्छ तपाईँ त अलिक धेरै नै अपडेट हुनुहुन्छ कहाँ तपाईँको चाहिँ नि कान्तिपुर दैनिकले रसेन्द्र भट्टराई भन्ने एउटा मान्छेको फुल पेज तपाईँको संसारकै धनी रसेन्द्र भट्टराई जो चाहिँ सोल्टी होटेलको स्विट रुममा बस्थ्यो बिल क्लिन्टनसँग डिनर खान्छ भनेर लेख्यो होइन हाम्रो युवराज घिमिरे दाई त्यति बेला एडिटर हुनुहुन्थ्यो त्यो पत्रिका चाहिँ तपाईँको के भन्दाखेरिमा चाहिँ छापेको त्यो रसेन्द्र भट्टराई आखिर फ्रड रहेछ भन्ने कुरा पुष्टि भयो पुष्टि भयो जबकि सोल्टीको स्विट रुमको पैसा पनि नतिर्किन त भएको भाग्यो होइन उनी अहिले बिते होइन त्यसैमा होइन युवराज दाईले राजीनामा दिनुभयो करिब त्यही कुरामा हो उहाँले आफ्नो एउटा इमान्दारिता देखाउनु भयो तर त्यस्ता गल्तीहरू धेरै पछि छ अनुजा पानिया काण्डदेखि लिएर पछिल्लो तपाईँको त्यो हरेक मिडियामा चाहिँ त्यस्ता कुराहरू आयो नि ती कुराहरूप्रति हामीले चाहिँ नि गल्ती गऱ्यौँ हामीले जुन ल्याएको थियौँ यो कुरा चाहिँ होइन रहेछ भनेर तिनीहरूले खण्डन गरेको चाहिँ पाइएन तर के थियो भने त्यो पत्रिका सिज हुनु पर्थ्यो क्या यदि देशमा चाहिँ त्यो पत्रिका सिज हुनु पर्थ्यो क्या र गोकुल बास्कोटाजी अहिलेको सञ्चार मन्त्रीलाई म भन्न चाहन्छु कि यस्तो कुराहरूमा चाहिँ एक्सन लिनु पर्यो अभिव्यक्ति स्वतन्त्रमा भाग धम्की दिएर थर्काउने चाहिँ होइन पहिला के भने कुनै व्यक्तिले एउटा अर्को कुरा कुनै व्यक्ति पत्रकार हो राइटर हो भने उसको काम देखिनुपर्छ क्या काम एक्ज्याक्टली या त उसले कहीँ रेडियोमा टेलिभिजनमा बोल्नुपर्छ या कुनै अखबारमा उसको आर्टिकल रिपोर्टिङहरू छापिएको हुनुपर्छ भन्छ नि यहाँ चाहिँ के छ भने तपाईँको दलालहरू बिचौलियाहरू नेताका कार्यकर्ता माफियाका मान्छे पुलिसका स्पाईहरूले प्रेस पास दिइरहेछ एक्ज्याक्टली मैले म 27-28 वर्ष पत्रकारिता गरेँ लिलाराज खतिवडा तर मैले चाहिँ सूचना विभागको पास लिएको भनेको सङ्कटकालको बेलामा अनिवार्य भएर जति बेला बाहिर हिँड्नको लागि पनि आर्मीले चेक गर्थ्यो त्यति बेला मैले 6 महिना चाहिँ प्रेस पास लिएँ त्यसबाहेक यो 27 वर्षको दौरानमा मैले रेपुटेड कर्पोरेट मिडिया कान्तिपुरदेखि
स्पेस टाइम राजधानी होइन सबै मिडियामा काम अन्नपूर्ण कोर्समा काम गर्दाखेरि मैले मैले प्रेस पास लिइनँ त्यो किन लिइनँ भन्दाखेरि म एउटा घटना तपाईँलाई बताउँछु हामी चाहिँ पार्लियामेन्टको संसदमा चाहिँ सिंहदरबारमा रिपोर्टिङ गर्न जान्छौँ त्यो रिपोर्टिङ गर्न जाँदाखेरि प्रेस दीर्घ भनेर लेखा हुन्छ नि त्यो प्रेस दीर्घमा म संसद सचिवालयको कार्ड लिएर बस्न जाँदाखेरि त्यहाँ दुई तिनजना मान्छे अरू मैले नचिनेका मान्छेहरू देखेँ किनभने हाम्रो कम्युनिटीको प्रेसको मान्छे त म चिनिहाल्छु होइन अनि उतापट्टि चाहिँ तपाईँको दर्शक दीर्घ छ यतापट्टि प्रेस दीर्घ छ त्यहाँ चार पाँचजना मान्छेहरू नचिनेको मान्छे देखेँ अनि तपाईँ कुन मिडियाबाट भनेको केही बोलेन अनि त्यसपछि यसो हेरेको केही पनि भनेन अनि पछि मैले केही सर्टेन मान्छेलाई सोधेको ती गुप्तचरका मान्छे रहेछन् जो चाहिँ प्रेसको पास लिएर आइरहेछ क्या होइन अनि त्यसपछि मलाई यस्तो हिंताबोध भयो अरे हामी चाहिँ पत्रकारलाई राज्यको यत्रो चौथो अङ्ग भनेर हामीलाई सम्मान गर्ने हामीलाई चाहिँ प्रेस दीर्घ भनेर हामीलाई छुट्याउने म जाँदाखेरि मेरो साइडमा चाहिँ अर्को चाहिँ तपाईँको स्पाई आएर बसेपछि अर्को कुनै एमपीले हेऱ्यो भने मलाई पनि स्पाई ठान्ने भयो होइन हामीलाई राज्यले स्पाई बनाइदिने त्यो दिनदेखि मैले चाहिँ त्यो के भन्दाखेरि प्रेसमा रिजेक्ट गरेर मैले चाहिँ तपाईँको नलिएको अर्को एउटा कुरा कुनै पनि पब्लिसरको प्रकाशन गृहको पिउन पब्लिसरको स्वास्नी पब्लिसरको छोराले पनि प्रेस पास लिइरहेको छ एउटा पत्रिकाले यति एउटा प्रेस पास दिन सक्ने भन्ने हुन्छ त्यो पत्रिकाको लेटर प्याडले दिएर सिफारिस गरेको छ सम्पादकको हो त्यस कारणले नेपालको पत्रकारिता करप्ट अन्तिमले भन्यो नि क्रिमिनलाइज भएको कारण के हो भने अर्कै पेसामा लागेको छ आपराधिक गतिविधिमा लागेको छ प्रेस पास लिएर तपाईँको आएको छ त्यसपछि आपराधिक क्रियाकलाप गरिरहेछ र राष्ट्रमा चाहिँ त्यसले के गर्छ नि सिङ्गो कम हुन्छ नि पत्रकारिता त्यसलाई बदनाम गरिसक्यो अनि त्यसपछि हामी जो प्रोफेसनल पत्रकारिता गरेर कोही गाह्रो हुन्छौँ नि अनि त्यसले चाहिँ के गर्छ नि तिमीहरू सब पत्रकारहरू सब चोरहरू भन्छ भनेपछि मोरल डाउन छ त्यस कारणले राज्यले एक्सन लिने भनेको चाहिँ गैर पत्रकारहरूलाई चाहिँ नि कारवाही गर्नुपर्छ र यो गैर पत्रकारको सूचीमा हेर्नुहोस् है अब आज उठाउनु पर्ने कुरा के हो भने गैर पत्रकारको सूचीमा दलको झोलेहरूलाई पनि राख्नुपर्छ राजनीतिक दलको झोला बोकेर राजनीतिक दलको झोला बोकेर राजनीतिक दलको चाहिँ नेताको पृष्ठपोषक भएर अनि जर्नालिजम गर्न फिल्डमा आउनु बिहान गर्नुपर्छ पत्र के अरे राजनीतिक दलसँग आबद्ध सञ्चार संस्थाहरू विघटन गर्नुपर्छ बुझ्नु भएन यो यो तपाईँको प्रेस सङ्गठन प्रेस चौतारी यो अनेक छ नि पत्रकारको पनि भातृ सङ्गठन पत्रकार पत्रकार नि जर्नलिस्टको एउटै संस्था हुन्छ अनेक प्रेस के अरे प्रेस काउन्सिल नै हाम्रो संस्था हो सरकारको हिसाबले हेर्ने हो त सूचना विभागले आजको लोकतन्त्रमा तपाईँको राज्य नै कुनै प्रेस सम्बन्धी निकाय नै हाम्रो संस्था हो नि हामीले गएर भन्ने होइन जब हामी दर्ता हुन्छौँ अनलाइनदेखि लिएर सबै युट्युबहरू सबै च्यानल दर्ता हुनुपर्छ भनिसकेपछि त हाम्रो संस्था त त्यही हो नि एक अनि पत्रकार महासङ्घ चाहिँ राजनीतिक भागबण्डको आधारमा नेताहरू चुन्ने पहिला चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट र काङ्ग्रेसको नेता के अरे माओवादी र काङ्ग्रेसको प्रेस चौतारी र तपाईँको क्रान्तिकारी पत्रकारसँग एलायन्स भयो अहिले नेतृत्व होइन हो कि होइन अब तपाईँको यिनीहरू चाहिँ कस्तो भने एक किसिमको दलका चाहिँ झोलेहरूको सिन्डिकेट भयो क्या त्यसले गर्दाखेरि यिनीहरूले राज्यसँग तपाईँको चाहिँ नि जेन्युन पत्रकारको कुरा उठाउन सक्दैन श्रमजीवी पत्रकारको चाहिँ नि न्यूनतम तपाईँको चाहिँ नि पारिश्रमिक पनि अहिले सरकारले मापदण्ड आइसकेको छ मापदण्ड आइसकेको लागु गर्नु पत्रकार पत्रकार जेन्युनली काम गर्नलाई चाहिँ तपाईँको बिए पास गरेको हुनुपर्ने तपाईँको चाहिँ सडन ट्रेनिङ लिएको हुनुपर्ने या यति किसिमले आर्टिकल पब्लिस भइसकेको हुनुपर्ने अनि मात्रै प्रेस पास इस्यु हुने यस्तो कानुन त छ नि त त्यो कुरै छैन त्यो छ नि तर त्यसलाई पालन त भएको छैन अनि त्यो पारा यस्तो हुन्छ तपाईँको के भने त्यो अर्कै क्षेत्रमा लागेको क्रिमिनल मान्छेले बिए त पास गरेर हुन्छ नि त त्यो आधारमा उसले चाहिँ लिइदिन्छ सिफारिस गर्ने त सम्पादकहरू त तपाईँको नियत खराब भएर उसले त तपाईँले अहिले भने जस्तो श्रीमती स्वास्नी सल्लाह पनि तपाईँको चाहिँ सिफारिस गरिदिन सक्छ नि त बरु त्यहाँको जेन्युन पत्रकारले पाइरह हुँदैन होइन तर तपाईँको के भन्दाखेरि रिपोर्टिङ गर्नेले पाइरह हुँदैन अरूले पाइरह हुन्छ कस्तो हालत पनि थियो भने च्यानल नेपाल लगायत अरू केही मिडियाहरूमा चाहिँ नि हाम्रा साथीहरू हामी नै पनि महिनौसम्म बिना तनखा काम गर्नुपर्ने स्थिति त्यो तलबिराले त्यो मिडियाको मालिक त्यो माफियाले काहीँ न काहीँबाट पैसा त भजाएर कमाइरहेको हुन्छ तर त्यसले पत्रकारलाई कसरी लुटिरहेको थियो त आज पनि त्यो स्थिति छ कि छैन के छ आज अहिले पनि आज पनि तपाईँको ए तपाईँको के भन्दाखेरि हामी त्यति बेला एउटा जोक गर्थ्यौँ हामीले चाहिँ नि 51 गते तलब पायौँ 61 गते तलब पायौँ 91 गते तलब पायौँ 91 गते भनेको 3 महिनापछि भयो है म चाहिँ छोडेर गाउँ गएर घरमा खेतीमा गएर सुत्थेँ म चाहिँ त्यस्तोमा पऱ्यो भने किन मेरोमा त काठमाडौँमा चाहिँ खाने आधार अर्को केही पनि थिएन क्या पत्रकारितामा मेरो साथीहरूले पनि व्यवसाय गरेर 20 वर्ष अगाडि कसैले दोकान खोले कसैले क्याफे खोले कसैले के खोले मैले केही खोल्न आएर पहरामा बसेँ क्या जब जब मैले मिडियामा भात खान पाउँदिन थिएँ पशुपतिको पहरामा आएर बसेको छु कि झन् रिस्कमा बस्थेँ क्या म चाहिँ त्यस्तो डेफिनेटली अनि मैले भन्न खोजेको के भने म एउटा कुरा सोध्छु कुसुमलाई आज हाम्रा कलिगहरू छ नि कति पर्सेन्ट चाहिँ चोखा होला नि त पत्रकारितामा आजको खाम मन्दी नखाने माफियाहरूसँग पैसा नलिने कति पर्सेन्ट होला हाम्रा कलिग मात्रै एकछिन न यसरी जाउँ न आज हाम्रो कलिगहरू मलाई लाग्छ 5-7% हो 5-7 छन् र
5-7% चाहिँ छन् किनभने 1% भन्दा बेसी छैन नि जस्तो लाग्छ मलाई हैन 5-7% चाहिँ छन् किनभने तर 92% चाहिँ फेरि सिधे त्यो तपाई के भने म्यान पावर को एजेन्सी सँग मासिक हुन्डी बुझ्ने भ्यालीको तिम्रो चाहिँ नि विभिन्न प्रभावहरु छ वृत्तहरु छ नि त्यहाँ गएर तपाईको मासिक बुझ्ने बाइक लिएर जाने ब्यान धुर हिँदाखेरि आउँदाखेरि 1.5-2 lakh बोकेर आउने त्यस्तो पत्रकारहरू पनि छ हैन हाम्रो कलिगहरू छ हाम्रो एकदम कुरै त्यो कमाए साथीहरुले कमाए ठल्ले धेरैले घर पनि बनाए गाडी कसरी चलिराछ त कोहीले हामीलाई यसो डिनरमा बोलाउँदैन नि त ती साथीहरु कि बिर्से के हामीलाई ऋषि धमाला जीले काठमाडौँको रानीबारीमा हो हैन चारतले घर बनाउनु भएको छ उहाँ गाडी चढ्नुहुन्छ फिल्ममा अस्ति चाहिँ नि 1 करोड लगानी गर्नुभयो ऋषि धमाला जीलाई अनि बच्चाको उपचार गर्न पैसा छैन भन्नुहुन्छ 2052-53 साल तिर म चिन्थे नि ऋषि धमाला कस्तो बस्नुहुन्थ्यो म नि चिन्छु उहाँको धातुको ज्याम्रोमा उहाँको आर्थिक स्थिति कस्तो छ मलाई थाहा छ नि हैन उहाँ आज कुन आर्थिक हैसियत उहाँले बिजनेस गर्नुभएको छ उहाँले के तपाईको चाहिँ नि आकाशबाट चाहिँ हीरा बर्साउनु भो हैन उहाँले हीरा रेन गराउनु भो त गरेको छैन नि उहाँले कसरी उहाँ त्यो मान्छे त्यो ऋषि धमाला मैले उदाहरण मात्र दिएको यस्ता ऋषि धमालाहरू नेपाली पत्रकारितामा धेरै छन् हैन ऋषि तपाई नरिसाउनुस् यो विकृत प्रवृत्तिलाई भनेको व्यक्तिलाई भनेको हैन हैन ऋषिले रिसाउने कामै छैन ऋषिलाई धेरै मानिसहरूले मन पराउँछन् राम्रो पत्रकारिता गर्नु हुँदैछ हैन गाली पनि खाने ताली पनि खाने पत्रकारको काम त्यस्तो त्यसकारणले तपाईसँग ईर्ष्या गरे हैन तर मात्र के भने हामी चाहिँ यस्तो खालको प्रवृत्तिको भण्डाफोर गरे त्यसकारणले यहाँ दुईटा क्याटेगोरी मैले भने 5-7% चाहिँ कस्तो छ भने अहिले पनि प्रोफेसनल पत्रकारिता गरिरहेका छन् तर उनीहरूलाई साँझ बिहान कसरी छाटटार्ने आफ्नो छोराछोरी जो जिन्युइन लेख्छन् राम्रो लेख्छन् राम्रो लेख्छन् त्यो क्रिएटिभ भएको उनीहरूले उनीहरू पछि परे भाग्न पाउँदैन र ऊ त्यो मान्छे सम्पादक पनि भएन के अरे तपाईँको चाहिँ नि त्यो सम्पादकको लेभलसम्म पनि पुगेन है अब सम्पादकको चरणमा हामी आउँछौँ कस्ता मान्छे पुग्छन् त्यहाँ सम्पादकको लेभलसम्म पुगेन किनभने त्यो क्यापेबल छ यसले अनि त्यस कारणले अनक्यापेबल मान्छेहरू जो दलाल चरित्रको मान्छे जसरी राजनीतिमा दलाल प्रवृत्तिका मान्छेहरू प्रधानमन्त्री हुन्छ नि म चाहिँ यसलाई बेसिया चरित्र भन्छु होइन जसरी हुन्छ नि त्यस्तै पत्रकारितामा पनि अलिकति दलाल चरित्रको शक्ति केन्द्रहरूसँग दलहरूसँग दूतावासहरूसँग सेटिङ मिलाउन सक्ने मान्छेहरू मात्रै एडिटर हुन्छ त्यही भएर यो पछिल्लो 20-25 वर्षको दौरानमा एउटै व्यक्ति पत्रिकामा एडिटर भएर किन गर्नुहुन्छ यो देशमा अरू यत्रो यो जेनेरेसनमा अरू नयाँ जेनेर पत्रकार अर्को कुरा भएन आर्टिकल्सहरू पनि किन तिनी बासी अनुहारकै 4-5 जना मानिसहरूकै घुमिरहेको हुन्छ मेन स्ट्रिम पत्रिकाहरूले छ नि जस्तो केही सेलिब्रिटीहरूलाई चाहिँ बार बार घुमाइरहन्छ कि मान्छेहरू पढ्दा पढ्दा हेर्दा हेर्दा वाक्क वाक्क के तर आज सोसियल मिडियाले त्यो सोसियल मिडिया आयो नि अनि तिनीहरूको हैसियत थाहा पाउँछ आज क्लियर हो नि आज म डाक्टर सुरेन्द्र केसीको हामी कुरा गर्छौँ नि उहाँको चाहिँ नि कुनै पत्रिकाले आर्टिकल छाप्दैन थियो कुनै मिडियाले मेरो पनि छाप्दैन थियो होइन टेलिभिजनले कहिले किन उहाँ एकदम खरो बोल्ने छुचो बोल्दिनँ अहिले मैले जसरी बोलिरहेको छु नि मेरो इन्टरभ्यू कान्तिपुर टेलिभिजनले लिन्छ मेरो यो चाहिँ तपाईँको समाज के अरे कान्तिपुर टेलिभिजन अथवा कुनै पनि नेसनल टेलिभिजन हेर्छ चाहिँ कसले यो चाहिँ मलाई भन्नु आजको दिनमा त तपाईँको चाहिँ नि मलाई लाग्छ कसैले पनि धेरै कम हेर्छ किनभने तिनीहरूको क्वालिटी प्रोडक्सन पनि दुई तिनवटा प्रोग्राम होला तपाईँको चाहिँ रवि लामी छानेको अनि केही कार्यक्रम होला होइन त्यो इन्डियन त्यो नेपाल आइडल आयो जस्तो केही आयो भने हेर्ला न त त्यो अरू त्यो बाँकी त्यो त्यो तपाईँको चाहिँ नि त्यो मान्छे तपाईँको फेसबुकमा तपाईँको यति अपडेट भइसकेको छ कि युट्युबले म भन्छु नि हाम्रो यो अहिले लेटेस्ट नेपाल हुनु मैले अस्ति यो युट्युबको पत्रकारितिकै कुरा गरौँ है कर्पोरेट मिडियाहरू कुन हदसम्म कमजोर भइसक्यो ठुला भनिनेहरू यहाँ एयर युएस एयर बङ्गलाको चाहिँ नि जहाज चाहिँ एक्सिडेन्ट भयो होइन यहाँ हाम्रो काठमाडौँ एयरपोर्टमा म चाहिँ तपाईँको टेलिभिजनमा केही आउला भनेर अपडेट हेर्न बसिरहेको छु त्यो कान्तिपुर के अरे केही एउटा नाम नलिउँ एउटा ठुलो चाहिँ नि घरानाको टेलिभिजनले चाहिँ तपाईँको एउटा रिपोर्टरको फोटो टाँसेको छ अनि अडियो चाहिँ अहिले भर्खरै हाम्रो संवाददाता एयरपोर्टमा हुनुहुन्छ उहाँले त्यहाँको हालत चाहिँ बताउँदै हुनुहुन्छ भनेपछि यहाँ हामीले देखिरहेका छौँ धुवा कुतैरहेछ के भनिरहेछ के मैले त युट्युब खोलेको युट्युब च्यानलमा त्यो पुरा लाइभ भिडियो आइसक्यो युट्युबमा मैले त्यो टेलिभिजन बन्द गरेर युट्युब हेरेँ भनेपछि त्यसको के चाहनु रहेछ लेन्दी भर्सनमै छन् साथी अनि कर्पोरेट हाउसको चाहिँ विज्ञापनहरू बढी उनीहरूले छाप्ने अब त्यो कर्पोरेट हाउसको विज्ञापन एड दिनेहरू पनि अब यो भ्रमबाट मुक्त हुनुपर्छ किनभने अब चाहिँ यो तपाईँको चाहिँ नि 2-4 सर्टेन मिडिया मिलेर न्युजलाई चाहिँ किल गर्ने 2-4 सर्टेन मिडिया मिलेर कुनै एउटा व्यक्तिलाई बुम गर्ने त्यो जमाना गयो तपाईँको अब आज चाहिँ जतिसुकै ब्ल्याकआउट गरौँ न समाचार आज बाहिर आइहाल्छ अर्को कुरा कोडाक पेपर बन्द भयो जस्तो डिजिटल डाइमेन्सन आएपछि कोडाक पेपर बन्द भयो त्यसरी नै यी पेपरहरू बन्द हुँदैनन् जेन्युनली तपाईँको मोबाइल फोन आइसकेपछि पेजर बन्द भयो जस्तै यिनीहरू पनि तपाईँको यिनीहरूको अब त्यही भएर त तपाईँको के भने यिनीहरूले तपाईँको अब अनलाइन पनि फाइट गर्न सकिरहेको छैन अब यिनीहरूले आफ्नो युट्युब च्यानलमा आएर चाहिँ नि गर्न पनि गाह्रो भयो त्यसले गर्दा मिडियाको नयाँ डाइमेन्सनमा कर्पोरेट मिडियाहरू जो चाहिँ तपाईँको दलाली गरेर चलिरहेको छ नि र मेन तपाईँको तिनीहरू चाहिँ अब चाहिँ नि अस्तित्व सङ्कट कुसुम तिमीलाई एउटा कुरा सोध्छु है
नेपालमा मलाई पहिले एउटा एहसास हुन्थ्यो के भने अब एक दिन यहाँ सारा अखबार सारा टेलिभिजन सारा रेडियो च्याउसरी उम्रेको बन्द हुन्छन् र एउटा मात्रै अखबार एउटा मात्रै टेलिभिजन एउटा मात्रै रेडियो हुन्छ जस्तो लाग्छ क्या मलाई र फ्रिडम चाहिँ कहाँ हुन्छ अनलाइन जर्नलिज्ममा फ्रिडम हुन्छ कुरै छैन के कस्तो त्यो एउटा पनि बाँकी रहँदैन अब के हो भने मल्टी डाइमेन्सन वानमा आउँछ कि जस्तो पहिला हामीले गीत सुन्नलाई एउटा वाकमेन यता बोकिरहेको हुन्थ्यो समय हेर्नलाई एउटा घडी लगाएर आउँथ्यो होइन होइन टेलिफोन गर्नलाई अर्को छुट्टी एउटा फोन लिन पर्थ्यो होइन आज चाहिँ एउटै मोबाइलभित्र तपाईँ चाहिँ के भन्दाखेरि मौसम हेर्नेदेखि लिएर कुरा गर्नेदेखि लिएर फिल्म हेर्नेदेखि लिएर गीत सुन्नेदेखि जसरी आयो नि अब न्युज पनि त्यही आइसक्यो अब तपाईँको सामान्य ब्लड प्रेसरदेखि लिएर सामान्य हार्टबिटदेखि लिएर सबै चिजहरू चाहिँ नि चेक गर्ने एप्सहरू पनि तपाईँको मोबाइलमा आइसकेपछि यो मिडियाहरूको चाहिँ तपाईँको ठुला मिडिया ठुला घराना मिडिया भन्नेको कन्सेप्ट हराइहाल्छ नि ठुलो चाहिँ के अरे बिल्डिङ बनाएर चाहिँ नि फलानु कर्पोरेट फलानु संसार भनेर हिँड्ने काम छैन एउटा कोठाभित्र तपाईँको चाहिँ नि विश्व हल्लाउने मिडिया चाहिँ बन्न सक्छ अर्को कुरा यो लेटेस्ट नेपाल हाम्रो युट्युब च्यानलले विश्व हल्लाउने म्याटर दिन सक्छ दिन सक्छ रातारात चाहिँ खतरनाक केनेडी वाटरगेट काण्ड दोहोऱ्याउन सक्छ कुरै छैन सक्छ नि वाटरगेट काण्ड कुरै छैन अर्को एउटा कुरा जस्तो हामीले गर्ने प्यारल जर्नलिजम त्यही हो पहिला इन्डियन तपाईँको फिल्म इन्डस्ट्रिजमा होइन प्यारल मुभीको एउटा जमाना काउन्टर जर्नलिजम पनि भनिन्छ नि एउटा अलिकति जस्तो सत्ता पक्षलाई काउन्टर त्यसैले प्यारल जर्नलिजम भनेको एउटा सिन्डिकेट जर्नलिजम हो दल दापा मिडिया हाउस गरिरहेको छन् तिनको काउन्टरमा जुन एउटा प्यारल जर्नलिजम आइरहेको छ नि बिस्तारै उनीहरूले रोकेर पनि त्यो चिज रोकिया छैन मैले चाहिँ यही कुरा साहित्यमा पनि लागू भएको देखेँ कि बुक पब्लिसिङमा एकदम धराशयी अहिले त तपाईँको मयु भन्ने मठाधीश लेखकहरूको त के अर्थै छैन नयाँ नयाँ बुद्धिसागर जस्तो तपाईँको छैन सुबिन भट्टराई जस्तो होइन भोलि त्यो लीला खतिवडा जस्तो होइन कुसुम भट्टराई जस्तो आउन सक्छ नि पहिला त त्यो घरानाहरूको चाकरी गर्नु पर्थ्यो हाम्रो किताब निकाल्दैन अहिले राम्रो लेख्यो भने फाइन प्रिन्टले साङ्ग्रेलाले सिधै बोलाउँछ तपाईँको किताब उनीहरू पनि अझै तपाईँले लिएको नामहरू पनि अझै प्रोफेसनल छन् जस्तो मलाई लाग्दैन है अब तिनीहरू प्रोफेसनल एकदमै त्यो कस्तो भने सतै एकदमै त्यो कस्तो अर्को अर्को आइहाल्छ नि सेल्फ ग्लोरिफिकेसनमा फेरि अब यस्तो पनि भयो नि त अब त किताब भनेको प्रिन्टै गर्नुपर्छ भन्ने जरुरी छैन अहिले त तपाईँको युनिकोडमा राखेर अनलाइन तपाईँको चाहिँ पब्लिस गर्न सक्नुहुन्छ आफ्नो चाहिँ के अरे ब्याङ्किङ एकाउन्ट राखेर वर्ल्ड वाइज चाहिँ तपाईँको रिलिज गर्ने जसले पढ्नुपर्छ त्यसले पैसा तिरेर हाम्रो खातामा आउँछ डाइरेक्ट होइन कृष्ण धारावासीले त्यो अभ्यास सुरु गरिसक्नु भएको छ यो नयाँ डाइमेन्सन नयाँ एजमा चाहिँ आइरहेको छ त्यस कारणले मिडिया साहित्य सङ्गीत यी सबै चिजका परम्परागत धारणाहरू भत्किँदैछन् रिडिफाइन गर्नु जरुरी छ नेपालमा भत्किँदैछ रिडिफाइन हुँदैछ र त्यसको एउटा रेनेसा युग एउटा नयाँ जागरण हाम्रो चाहिँ त्यो भियतनाम वारको टाइममा चाहिँ एउटा हिप्पी तपाईँको चाहिँ नि तपाईँको एउटा चाहिँ नि विद्रोह थियो नि त्यो चाहिँ नेपालमा पनि अब बिस्तारै सुरु हुँदैछ नेपाली युवाहरू अझै भन्छु चलेको दादाइजम वेस्टमा चलेको दादाइजम सरियलिस्टिक डाइमेन्सनहरू अब नेपालमा चाहिँ भर्खर भर्खर चाहिँ नि सुरु हुन्छ जस्तो लाग्छ त्यही भएर हामी पत्रकारिताबाट अब बिस्तारै यता अलिकति के भने एनार्किजम पनि हुनुपर्छ तर डिसिप्लिनमा बसेर फिल्ममा बसेर साहित्यमा पत्रकारिता मलाई अस्ति एउटा लीलाको एउटा कुरा के ठिक लाग्यो नि यो गाजालाई चाहिँ तपाईँको किन ब्यान गर्ने भन्ने कुरा चाहिँ मलाई ठिक लाग्यो यसको खासमा चाहिँ यो आहुति हुनुहुन्छ नि हाम्रो उहाँले पनि यो कुरा चाहिँ के भन्नुभएको थियो भने हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि परम्परागत छ नि त्यो तिमीले भने जस्तो हरेक घरमा चाहिँ एउटा एउटा गाँजाको बोट हुन्थ्यो होइन एउटा एउटा गाँजाको बोट हुन्थ्यो र त्यो गाँजा खाइसकेपछि तपाईँको के भन्दाखेरि मान्छेहरू चाहिँ नि मात्दैन थियो कि उत्तेजित हुँदैन थियो जस्तो अहिले रक्सी खाएर चाहिँ मान्छे झगडा गर्न जान्छ नि गाँजाले चाहिँ मान्छेलाई उत्तेजित बनाउँदैन ऊ शान्त भएर रिल्याक्समा बस्छ नि र त्यो एउटा मेडिटेटिभ एउटा ड्रग्स औषधिको रूपमा आयुर्वेदिक औषधिको रूपमा युज हुन्थ्यो र त्यसले चाहिँ मान्छेलाई हेल्दी पनि बनाउँथ्यो मजाले आनन्दसँग सुत्थे र त्यो चाहिँ थियो तर अङ्ग्रेजहरूले आएर चाहिँ के गर्यो भने गाँजालाई नेपालमा प्रतिबन्ध लगाउन लगाए र के गर्यो भने चुरोट यहाँ चुरोट चाहिँ कति घातक भन्दाखेरि हामीले परम्परागत ढङ्गले यहाँ गाँजा खाँदा कसरी खान्थ्यो भन्दाखेरि पातमा बेरेर खान्थ्यो पात र तपाईँको त्यो अर्को ग्रास दुइटै जलेर चाहिँ नि जाँदाखेरि चाहिँ त्यो वनस्पति जलेर जान्थ्यो हजुर भने भोर्लाको पात चाहिँ जलेर जान्थ्यो चुरोट भनेको त तपाईँको के अरे कागज हो नि त होइन कागज जलेर चाहिँ जाने धुवा र वनस्पति जलेर धुवामा त फरक हुन्छ नि म यहाँ एउटा कुरा रसे होइन सर त्यस कारणले चुरोट भन्दा यसमा तपाईँले भने ट्याक्कै छ भने जस्तो चुरोटले क्यान्सर हुन्छ भन्छ नि सुर्तीले सुर्तीले क्यान्सर हुँदैन क्यान्सर ट्रिट चाहिँ हुन्छ के तर त्यहाँ राखिएको फिल्टर त्यहाँ राखेको कागजले वेस्टर्नहरूको षड्यन्त्र त्यो सुर्ती चाहिँ मेडिसिन हो अहिले पछि त्यहाँबाट हाम्रो विकासको समृद्धिको चाहिँ नि अभाव हामीलाई गरिब बनाउने खेल त्यहाँबाट सुरु भएको छ किनभने हामीसँग विद्या थिएन हामी पढे लेखेका थिएनौँ हामी चाहिँ हाम्रो बाबुबाजेहरू चाहिँ तपाईँ ढाकर ढाकर बोकेर चाहिँ नि खनेर चाहिँ मेहनत गरेर खाने अनि हामीलाई चाहिँ उनीहरू अलिअलि पढेका
अलिअलि चाहिँ नि हैन अभ्यास गरेका डुअलिस्टिक मटेरियलिज्महरू अलिअलि बुझेका अनि यी चाहिँ नपढेका गरिब जनतालाई चाहिँ नि उनीहरूले भुटेका हुन् क्या खासमा. अब हामी जागेर फेरि यिनीहरूलाई भुट्ने हो कि त्यो जागरण चाहिँ त्यो एउटा रेनेसा एज चाहिँ फेरि नेपालमा सुरु हुँदैछ र त्यो अहिले बजार अहिले चाहिँ सडकमा तपाईँ देखिरहेको छु ज्ञानेन्द्र साईदेखि लिएर विभिन्न क्षेत्रबाट जुन एउटा आक्रोश व्यक्त भइरहेछ नि त्यो यथास्थितिको विरोधमा त्यो तपाईँको चाहिँ त्यो पोलिटिकल कुरा होइन पोलिटिकल क्रान्ति विप्लवले गरेर लान अथवा अरूले गरेर लान त्यो आफ्नो ठाउँमा छ. सबै एउटा सांस्कृतिक एउटा रिभोल्युसन छ नि स्वच्छन्दताको इन्डिभिजुअल राइट र हाम्रो मौलिकता सहितको होइन त्यसको एउटा जागरण पहिचान सहितको एउटा चाहिँ एउटा आइरहेछ त्यो त्यो चाहिँ मलाई यो ज्ञानेन्द्र साईजीको कुरा गर्नुभयो चाहिँ नि यो भ्रष्ट केही दुई तिनजना मानिसहरू मिलेर पुलिसलाई पैसा खुवाएर चाहिँ नि पिटाएर तपाईँ चाहिँ उहाँलाई मैले पछिल्लोचोटि युट्युबमा हेरेँ बडा राम्रो लाग्यो. एन्टी करप्सनमा यति राम्रो कुराहरू गरिराख्नुपर्छ डाटासहित तथ्यसहित है. मलाई जहाँसम्म लाग्छ यो चाहिँ एउटा पुलिसले पैसा भ्रष्टहरूको पैसा खाएर उहाँलाई चाहिँ यातना दिएको हो जस्तो लाग्छ मलाई. तपाईँलाई के लाग्छ एक्ज्याक्टली तपाईँ के छ भने अहिलेको मैले म राजनीतिक रूपमा पार्टीको कुरा गर्दिनँ नेकपा भन्नुहोस् काङ्ग्रेस भन्नुहोस् जेसुकै भन्नुहोस् अहिलेको पोलिटिकल सिन्डिकेट छ नि होइन सत्तामा भएको अथवा प्रतिपक्षमा भएको यिनीहरूले विगत 20-25 वर्षको दौरानमा सङ्गठित करप्सन गराएको छ. सङ्गठित क्राइम हो क्राइम यो चाहिँ तपाईँको के भने वाइट बडी होस् तपाईँको एनसेल घोटाला होस् सुडान घोटाला होस् लडाकुको रासन होस् यी तपाईँको चाहिँ नि बिसौँ तपाईँको त्यो पनि अर्बौँको लेभलको घोटालाहरू छ नि. यो घोटाला चाहिँ तपाईँको ल यिनीहरूले चाहिँ अख्तियारदेखि लिएर अदालतसम्मलाई आफ्नो ग्रिपमा राखेर एउटा चाहिँ तपाईँको के भन्दाखेरि त्यसले नाना पाटेकरको एउटा डाइलेक्ट छ नि पोलिटिक्स इज लिगल माफिया इट्स नट जोक इट्स ट्रेजेडी भन्थ्यो नि होइन क्रान्तिवीरमा त्यो भने जस्तै अहिले यो लिगल माफिया भयो नि कानुनी माफिया भयो नि. यो कुराको विरोधमा के भने प्रहरी प्रशासन सम्बन्धित निकायले आवाज नउठाइसकेपछि जनस्तरबाट अब यो सुशासनको इस्यु उठ्न थाल्यो. मिडियाले चाहिँ जग्गा हडपिएका कुराहरू ल्याउन थाल्यो. ज्ञानेन्द्र साईले तपाईँको करप्सनको कुरा उठाउन थाल्नु यो भइसकेपछि यो लुटेराहरूको जुन एउटा चाहिँ त्यो त्यसमा चाहिँ हडकम्प मच्यो. त्यो भएपछि अब के गर्ने त भन्दाखेरि यिनीहरूले दुई चारजनालाई कुट्दिउँ त्यसपछि अरू बाँकी फर्कमान हुन्छन् भन्ने एउटा इन्टेन्सन के. अब साफसँग कुडिसकेपछि त अलिकति काठमाडौँमा घर सर भएको एउटा बुद्धिजीवी आफ्नो परिवार भएको मान्छे त त्यसमा जान डराउँछ नि. हाम्रो फेरि एउटा अलिकति सेल्फ दिस एउटा स्वभाव पनि छ नि कतिपय उसमा एलिटमा पनि होइन जो एलिट टाइपबाट आवाज उठाएर चाहिँ उनीहरूले डराउन सक्छ. फेरि यस्तो रहेछ क्या त्यो चिफ मिनिस्टरै भ्रष्ट रहेछ क्या त्यही त साबित रहेछ क्या त्यो अनि फेरि त्यो पत्रकारले तपाईँको के भन्दाखेरि पत्रकारले चाहिँ साइबर क्राइम हाल्ने होइन कि मुद्दा हाल्ने होइन कि पत्रकारले त यो साइबर क्राइमको नाममा अभिव्यक्ति स्वतन्त्रता हनन गरेको विरुद्ध आवाज उठाउने लड्ने हो. राज्यले अहिले अभिव्यक्ति स्वतन्त्रता विरुद्ध चाहिँ नि एकदम के भन्दाखेरि साइबर क्राइमको बहानामा पत्रकारलाई थुन्ने होइन अनेक किसिमको यातना दिने काम गरिरहेको छ नि त्यसको विरुद्ध लड्न भनेर हामीले चाहिँ नि चुनेर पठाएको हो नि पत्रकार महासङ्घको दलको भराउटे हुनको लागि हुके ढोके बैठके हाम्रो प्रेम सञ्जेल जीले सब प्रयोग गर्ने शब्दहरू कर्मचारीको सन्दर्भमा प्रयोग गर्ने शब्दहरू यो ढुके हो के बैठकीहरू पत्रकारिताको चाकडीवादहरू होइन यिनीहरूको चाहिँ तपाईँको होल तपाईँको दलका चाहिँ यी भरौटेहरू चाहिँ पत्रकार महासँग जितेर गएको छ अनि उनीहरूलाई चाहिँ तपाईँको नेताहरूले आदेश दिइसकेपछि उनीहरू चाहिँ के भन्दाखेरि त्यो राजनीतिक दलको चाहिँ नि सिन्डिकेटभित्रबाट कुरा बलिरहेको छ कि त्यस कारणले पत्रकार महासङ्घ भनेको चाहिँ नि आन्दोलन हुनुपर्नेमा पत्रकार महासङ्घ अहिले सत्ता भएछ कि पत्रकार महासङ्घको सभापति हुने केन्द्रीय अध्यक्ष हुने भनेको सदस्य हुने भनेको चाहिँ मन्त्री हुने विदेश घुम्ने होइन राज्यको सुख उपभोग गर्ने एउटा चाहिँ फोरम जस्तो भयो त्यसले गर्दाखेरि उनीहरू चाहिँ सत्ताको साइडबाट गरिरहेको छ. त्यस कारणले मेरो त हामी त दुईजनाले जोइन्टली माग गरौँ यो पत्रकार महासङ्घ भन्ने संस्था भङ्ग गर्नुपर्छ र जो ज्ञानेन्द्र साईको पक्षमा जो पत्रकारहरू हुनुहुन्छ उहाँले 75 जिल्लाबाट यो पत्रकार महासङ्घमा यदि सदस्य हुनुहुन्छ भने आजबाट राजीनामा दिनुहोस् र नैतिक समर्थन जनाउनुहोस् र कतिजना पत्रकारहरू निस्कनुहुन्छ हामी दुईजनाले सामूहिक आह्वान गर्यौँ. अर्को एउटा राम्रो कुरा गर्नुभयो त्यो जुन पत्रकारहरू दुईजनाको नाम आएको छ नि कर्णाली प्रदेशको मलाई मेचीदेखि महाकालीसम्मको निक्लिने अखबारहरू छैन पर्चाहरू तिनीहरू पत्रकार हुन् भन्ने कुरामा चाहिँ म आफूलाई पनि हिन्दाबोध गर्छु. म पनि गर्छु. यस्ता मान्छेहरू पनि पत्रकारितामा छन् कि जो अभिव्यक्ति स्वतन्त्रताको विरोधमा चाहिँ नि साइबर क्राइमको मुद्दा हाल्दै हुन्छ एउटा सामाजिक अभियन्तालाई जसले भ्रष्टाचारको विरोधमा आवाज उठाइरहेको उनीहरूले ल्याकत चाहिँ के भने उनीहरूको गर्नेको गरिरहेको चाहिँ के भने 50% ब्ल्याक एन्ड व्हाइट पर्चा छापेर साना साना साइजका हप्ता उठाउने मान्छे ठग्ने काम हो. तिनीहरूको अखबारले कहीँ कसैलाई सुसूचित गरिरहेको छैन माइलेजै छैन 1 किलोमिटर पर बाँड्ने बित्तिकै सकिने पत्रिकाहरू अनि तपाईँको चाहिँ नि दुई चारजनाले पनि चाहिँ नि के अरे नहेर्ने अनि मलाई जहाँसम्म लाग्छ ती मानिसहरूको सामान्य चेत पनि रहेनछ क्या एउटा कन्सियस सिटिजनको जस्तो एउटा चेत पनि रहेनछ क्या. तपाईँ ज्ञानेन्द्र साईको आज ठुलो चाहिँ तपाईँको अभिमत छ
यो देशका चाहिँ नि ग्राउन्डका जनताहरुले एन्टी करप्सनका आवाज सुन्दा ज्ञानेन्द्र साईका कुरा सुन्दाखेरि उनीहरुलाई खुन उम्लिन्छ एक्ज्याक्टली मैले पर्सनली सुनेको छैन ज्ञानेन्द्र साईले मैले खाएको कुरा मैले भिडियोमा हेरिसकेपछि मेरो खुन उम्लियो मैले 10 वटा 20 वटा स्टार लिएको फेसबुक किनभने म पनि ज्ञानेन्द्र साईले आज जे गर्दै हुनुहुन्छ वर्षौंदेखि म पनि त त्यही गरिरहेको छु म एन्टी करप्सनमा मेरो कुनै पनि आइडेन्टिटी छैन होला अर्गनाइज्ड तर एक्लो व्यक्ति हुँ म पनि मैले पनि कुनै प्रेस पास यस्तो छोड्दै हिँडेको म पार्लियामेन्टको कार्डहरू सब फ्याँकेर हिँडेको म किन छ यो कार्ड जेन्युनली म कुनै गुफामा बसेर साहित्य सिर्जना गर्छु होइन म रिसर्च गर्छु मलाई किन कार्ड चाहियो काम नगर्नेलाई चाहिन्छ कार्ड जो ठगेर खान्छ नि त्यसलाई देखाउनु जसले प्रेस पास देखाएर चाहिँ हरेक दिन सिंहदरबारमा गएर मन्त्रीको पछि तपाईँको चाहिँ नि के भन्दाखेरि एउटा तुच्छ शब्द बोल्ने हो नि तलुवा चटुवा भएर हिँड्छ नि त्यसलाई चाहिन्छ प्रेस पास चाहियो प्रेस पास जेन्युन मान्छेलाई किन पत्रकार चाहियो चिनिहाल्छ नि हो नि काम देखाउन मैले भने नि काम देखिनु पर्यो जस्तो राइटर आर्टिस्ट पत्रकारहरूको त काम देखिने हो नि त आर्टिस्ट पेन्टर तब भन्छ उसले हजारौँ पेन्टिङ गरेछ पाब्लो पिकासोको कुरा गरौँ कति धेरै पेन्टिङ गरे अब उसले चाहिँ नि म आर्टिस्ट छु भन्नुपर्छ अरूले भन्छ नि ऊ त्यो पाब्लो पिकासो आर्टिस्ट अरूले भन्छ नि जस्तो पत्रकारहरू पत्रकारले चाहिँ राम्रो आर्टिकलहरू लेखे राम्रो चाहिँ सूचना प्रवाह गरे भने अरूले भन्छ नि ऊ त्यो मान्छे पत्रकार हो एक्ज्याक्टली कार्ड देखाएर म पत्रकार हुँ भनिरहनु पर्छ र कति गरिब मानसिकतामा मानिसहरू हुर्किरहेको छन् त्यस कारणले मेचिटो कस्तो भने फाइभ स्टार होटेलहरूमा ककटेल डिनरहरू हुन्छ त्यसपछि विभिन्न ठाउँमा अवसरहरू आउँछ त्यहाँ जाँदाखेरि त्यो पहिला पहिला त नेपालीले छिर्ने दिन्थ्यो नि क्यासिनोले त्यो कार देखाएर नेपाली पत्रकारहरू गएर क्यासिनोभित्र छिरेर फोकटमा जान पनि खान्थ्यो र अर्को कुरा मेचिटो महाकालीका पर्चा छाप्ने पर्चा छापुहरूलाई म के भन्छु भने पत्रकारितालाई राम्रोसँग गर्न सक्नुहुन्न भने दोहोरी खोल्नुहोस् बेसियालाई खोल्नुहोस् यो पेसालाई बदनाम नगर्नुहोस् एक दिन कारवाहीमा पर्नुहुन्छ ढिलो चाँडो कारवाहीमा पर्नुहुन्छ त्यति नै तपाईँले लेखेका कुराहरू सारा कुरा उधिने छन् तपाईँले के लेख्नुभयो कस्तो पत्रकारिता गर्नुभयो कहाँबाट कपी पेस्ट गर्नुभयो कति जनता ठग्नुभयो ती सबै इन्भेस्टिगेसन हुनेछ नेपालमा पनि कुनै दिन विकिलिक्स आउँछ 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 यहाँ लिक्वान आउँछ नेपालमा यहाँ हिटलर आउँछ ट्रम्प आउँछ यिनी जो पनि आउन सक्छ नेपालमा जसरी मोदी इन्डियामा आयो त्यसरी नेपालमा कुनै एउटा फेयर लिडर आउँछ र सारा स्याक गरिदिन्छ बी केयरफुल थ्याङ्क यू कुसुम अलिकति विचार चेतक अलिकति खुन तताउने खालको कुराकानी भयो किप इन टच सबै कुरा गरिराख्नु र तिम्रो यो चाहिँ नि आध्यात्मिक र राजनीतिक क्षेत्र यो जुन जागरण छ नि पछिल्लो त्यसको लागि कङ्ग्रेचुलेसन थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच